एमालेको विरोधीको रूपमा एमालेसँग शत्रुता गरे, एमाले पार्टी फुटाउनका लागि अमर्यादित असंवैधानिक गैर कानुनी काम गर्ने मान्छे सभामुख हुनुहुन्छ। अब त्यस्तो मान्छेलाई सभामुख मानेर सभामा हामी कुरुहरू कसरी चलाउने भन्ने गम्भीर प्रश्न होइन। जो एमाले सिद्ध्याउन खोज्छ उसलाई निष्पक्ष तपाईँ पदको गरिमा अनुसारै हुनुहुन्छ, निष्पक्ष हुनुहुन्छ। तपाईँको निष्पक्षतामा सभामुख मानेर चल्नु भनेको निष्पक्षतामा हामी विश्वस्त छौँ भने होइन। जो हामीले सिद्ध्याउन खोजिराखेका छ भने जानी जानिकन हामी निष्पक्षतामा विश्वस्त कसरी हुन्छ? त्यस कारण हामी सभामुखका एमाले विरोधी, प्रतिनिधि सभाका एमाले विरोधी, संसदीय सभा विरोधी ती कुराहरूको कारणले सभामुखको निष्पक्षता भएन, निष्पक्ष रहनुपर्ने भूमिका रहेन, गठबन्धनको पक्षधर रह्यो, एमाले विरोधी प्रष्ट रूपमा एमाले विरोधी भूमिका रह्यो, एमाले फोड्ने षड्यन्त्रमा सरिक भएको र आफ्नो पाटोबाट महत्त्वपूर्ण भूमिका खेलेको देखियो। यसकारण सभामुखको सम्बन्धमा हाम्रो गम्भीर प्रश्न रह्यो। प्रश्न पनि उत्तर सहितको रह्यो, सभामुखको भूमिका के हो भने सभामुखको भूमिका नेकपा एमाले विरोधी षड्यन्त्र भूमिका इल्लिगल भूमिका हो, आफैले प्रयोगमा ल्याएका प्रचलन विरुद्धको भूमिका हो। तसर्थ सभामुखलाई यथास्थितिमा मानेर जान सक्ने अवस्था